Hello everyone, I'm again back with my next lecture on Python. So आज चाहिँ हामी फङ्सनकै बारेमा पढ्छौँ तर आज चाहिँ हामी आर्गुमेन्टको बारेमा कुरा गर्छौँ है। योभन्दा अघिल्लो क्लासमा चाहिँ हामीले हिजो आर्गुमेन्ट भनेको के हो होइन, कसरी एउटा फङ्सनमा चाहिँ आर्गुमेन्टको काम हुन्छ भन्ने बारे बुझ्यौँ। तर आज हामी के गर्छौँ भने त्यो आर्गुमेन्टहरूलाई चाहिँ जस्तै फङ्सन भनेको त इनपुट लिने ठाउँ हो होइन, त्यो इनपुट लिँदाखेरि डिफल्ट भनेको के हो होइन, कसरी डिफल्ट भ्यालु सेट गर्ने, त्यस्तै गरेर तपाईँले चाहिँ युजरले त जति पनि इनपुट दिन सक्छ, त्यो भएर चाहिँ मल्टिपल इनपुट्सहरू चाहिँ कसरी लिने भन्ने कुरामा हामी आज कुरा गर्छौँ है फङ्सनमा। सो सबभन्दा पहिला हामी डिफल्ट आर्गुमेन्ट टु फङ्सनको बारे कुरा गऱ्यौँ है। डिफल्ट आर्गुमेन्ट भन्ने बित्तिकै हजुरले के बुझ्नुपर्छ भने कुनै पनि फङ्सनले चाहिँ यदि युजरले कुनै इनपुट दिएन भने वा फङ्सनमा कुनै कुरा पठाएन भने त्यसको भ्यालु चाहिँ उसले चाहिँ एउटा डिफल्ट राख्न मिल्ने तरिकाको एउटा चाहिँ वे हो होइन। यसले के इन्स्योर गर्छ भने फङ्सनले चाहिँ राम्रोसँग काम गर्ने इनिसियोटिभ दिन्छ। किनभने यदि मानौँ तपाईँले डाटाबेसमा कुनै भ्यालु पठाउँदै हुनुहुन्छ भने होइन, वा डाटा युजरको इन्फर्मेसन स्टोर गर्दै हुनुहुन्छ भने यदि कुनै इन्फर्मेसन मिसिङ छ होइन, वा त्यसको चाहिँ कुनै डिफल्ट भ्यालु सेट गर्न मिल्छ भने त्यो डिफल्ट भ्यालु सेट गर्नुभयो भने चाहिँ तपाईँले डाटाबेसमा सेभ गर्दाखेरि के हुन्छ, त्यो एउटा युनिफर्मिटी देखिन्छ। तर काहीँ फेरि यदि कुनै सेक्सन इम्प्टी रह्यो होइन, त्यो भयो भने पछि चाहिँ तपाईँले त्यो डाटालाई एनालाइसिस गर्दाखेरि प्रब्लम जेनेरेट गर्न सक्छ होइन। त्यस्तै गरेर विभिन्न अरू केसहरू हुन्छ जहाँ चाहिँ तपाईँलाई एउटा युजरले केही पनि इनपुट दिएन भने डिफल्ट भ्यालु एउटा सेट गर्न मिल्छ भन्ने टाइपको चाहिँ कन्डिसनहरू हुन्छ। त्यही बारेमा आज हामी कुरा गर्छौँ है। So let's start with Google Colab. सबभन्दा पहिला हामी डिफल्ट केस कुरा गरौँ है। सो डिफल्ट आर्गुमेन्ट कतिखेर काम लाग्छ भने जस्तै फर एक्जाम्पल तपाईँलाई के गर्न सकिन्छ, फर एक्जाम्पल एउटा कुनै रेस्टुरेन्टको लागि एउटा अर्डर प्लेस गर्ने एउटा फङ्सन दिएको है। जस्तै प्लेस अर्डर भनेर एउटा फङ्सन दिएको। यो फङ्सनले के इनपुट लिएला भन्दा जस्तै फर एक्जाम्पल एउटा भनेको फुड आइटम होइन, कुन फुड आइटम चाहिँ रिक्वेस्ट गरेको त्यसको लागि नन राखौँ है। त्यस्तै गरेर अर्को भनेको के लिन सक्छ भने क्वान्टिटी। त्यस्तै फर इक्जाम्पल फुड आइटम भयो, क्वान्टिटी भयो, त्यसपछि फुड आइटम क्वान्टिटी ओके। यति नै हामी के गरौँ भने एउटा प्लेस अर्डरको लागि फङ्सन डिफाइन गरौँ। त्यसलाई हामीले के भनेको थियौँ, डिएफ भनेर हामी किवर्ड युज गर्छौँ र प्लेस अर्डर भन्ने फङ्सन लेख्छौँ है। अब यो फङ्सनले के गर्छ भने कुकलाई चाहिँ कुकको जुन एरिया हुन्छ वा टर्मिनल हुन्छ त्यसमा चाहिँ के प्रिन्ट डिस्प्ले गर्नु पर्यो भने प्लिज कुक, के कुक गर्न पर्यो, के भन्छ त्यसमा चाहिँ हामीले फुड आइटम आइटिएम भनेर राखौँ र त्यसपछि फर हामीले एसटिआर गर्छ, हामीले यसरी टेक्स्ट प्रिन्ट गर्छ। त्यो भएर हामीले दिने जुन इनपुट छ त्यो इनपुटलाई स्ट्रिङमा कन्भर्ट गरेको है। क्वान्टिटी भनेको क्युटिवाई क्वान्टिटी भनेर युज गर्न सक्छ है। त्यसमा के हुन्छ, नर्मल डिफल्ट सिनारी के हुन्छ भने एउटा मान्छे कुनै होटलमा आएको छ भने उसले एक्लै छ भने उसले एक पिस भयो भने अर्डर गर्छ होइन, उसलाई एकजनालाई भयो भने अर्डर गर्छ। त्यो भएर चाहिँ यसमा के गर्न पर्यो भने फुड आइटम होइन, किन हामीले तल मान्छे आइटिएम भनेर लेखेछौँ, त्यही फर्स्ट इनपुट हुने भयो। अर्को भने के हुने भयो भने क्युटिवाई इक्वल टु गरेर चाहिँ हामीले के गर्छौँ, डिफल्ट सेट गर्छौँ है, क्युटिवाई इक्वल टु 1 ओके। यसरी चाहिँ के भयो, फङ्सनले चाहिँ डिफल्ट भ्यालु हामीले सेट गर्यो। अब हामीले के गरौँ भने फङ्सन रन हुँदैछ, त्यसको लागि चाहिँ हामीले अब एउटा कस्टमर आयो, कस्टमरले अर्डर प्लेस गर्यो भने चाहिँ प्लेस अर्डर
ओके युज गर्दाखेरि के मिस्टेक भएछ माथिभन्दा प्लस फर भन्ने हामीले फर त उस हुन्छ त्यसको होइन त्यो भयो यो टेक्स्टै हो नि त भएर प्लेस ओआर प्लेसमा फङ्सन डिफाइन ओआर डिआर प्लेस अर्डर भन्ने छ होइन यसमा चाहिँ अब हेर्नु है हामीले यसमा इनपुट अर्डर गर्दा फुड क्वान्टिटी भनेपछि उसले के भने मानौ उसले चाहिँ मोमो ल मोमोज भनेर मोमो अर्डर गर्यो है र हामीले यत्तिकै फङ्सन रन गऱ्यौँ भने के हुन्छ हेर्नु त के भयो प्लिज कुक मोमो फर ओके रन गरौँ प्लिज कुक अब हामीले यत्तिकै रन गर्यौँ भने के आउँछ भने प्लिज कुक मोमो फर 1 आयो किन 1 आयो भने हामीले पनि डिफल्ट सेट गरेको छौँ होइन तर यही फङ्सनमा हजुरले के गर्न सक्नुहुन्छ भने अब यदि उसले दुई प्लेट दुईजना आएको छ दुई प्लेटको लागि मोमो अर्डर गर्यो भने के गर्न सक्नुहुन्छ यहाँ 2 भनेर पास गर्न सक्नुहुन्छ होइन अब यहाँ त्यसलाई रन गरौँ मोमो दुईजना भने चाहिँ यसरी चाहिँ हजुर डिफल्ट सेट गर्नुभयो यदि युजरले चाहिँ के हान्न बिर्स्यो भने अटोमेटिक एउटा डिफल्ट भ्यालु चाहिँ सेट हुनु है मैले हजुरहरूलाई यो कोडिङ गरेर देखाउँदाखेरि चाहिँ अब गरेको मिस्टेक एडिट नगर्नुको कारण के भने हजुरहरूले पनि यस्तै टाइपको मिस्टेक गर्न सक्नुहुन्छ र यसलाई चाहिँ यो भने कमन मिस्टेक हो है जसले पनि गरिराखेको हुनसक्छ त्यो भएर चाहिँ हजुरहरूले हो मैले यति धेरै मिस्टेक गरेँ भनेर हजुर आत्तिनु पर्दैन यो एकदम नर्मल कुरा हो त्यो भएर हजुरले यसलाई चाहिँ ठुलो कुरा नलिनु होइन र बिस्तारै आफूले कोडिङ गर्दै जाँदाखेरि यो इम्प्रुभ हुँदै जान्छ त्यस्तै गरेर यो भयो कि हामीले डिफल्टको लागि कुरा गर्यौँ है सो आजको लागि यति नै हजुरहरूले पनि यसरी नै के एउटा नर्मल प्रोग्राम लेखेर चाहिँ एउटा डिफल्ट भ्यालु सेट गरेर हजुरहरूले एउटा फङ्सन चाहिँ लेख्न सक्नुहुन्छ है थ्याङ्क यू सो मच